सबैलाई जय मसीह। परमेश्वरले यो अनुग्रह दिनुभयो, त्यसैले परमेश्वरको धेरै धेरै धन्यवाद। र सच्चैमा परमेश्वरले यो बाइबलद्वारा अध्ययन तपाईहरूसँग त्यस्तो गर्नेको परमेश्वरले मौका दिनुभयो र परमेश्वरको धेरै धेरै धन्यवाद। र हामी पहिलो भिडियोमा त्यस्तो कुरा गर्यो, अध्ययन गरेको थियो। हम पाप कहाँबाट आयो, परमेश्वरले के गर्यो, हाम्रो पाप कहाँ लेखेको छ त्यस्तो अध्ययन गर्यो। र आजको भिडियोमा हामी परमेश्वर व्यवस्था किन दिनुभयो र व्यवस्थाद्वारा के आयो यो कुरा हामी अध्ययन गर्नेछौँ। र आज हामी प्रस्थान पुस्तकबाट अध्ययन गर्नेछौँ। र प्रस्थान 20 देखि प्रस्थान 20 अध्यायको 1 पददेखि 26 त्यहाँ 10 आज्ञा लेखेको छ। र परमेश्वरले मुसालाई सिने पर्वत पर बुलाउनु भयो। त्यहाँ परमेश्वरले 10 आज्ञा मुसालाई दिनुभयो र 10 आज्ञा परमेश्वरले दियो र 1 देखि 4 ओठा यो परमेश्वर से जुड़ेको आज्ञा हो र 5 देखि 10 ओठा यो मान्छे जुड़ेको आज्ञा हो। र पहिला देखि 4 ओठा यो परमेश्वर से जुड़ेको के आज्ञा हो। र त्यहाँ लेखेको छ, म परम प्रभु तिमीहरू परमेश्वरका बाहेक और कुनै देवता देवतीहरू नबनाउनु, आफ्नो निम्ति कोपेको कुनै किसिमको मूर्ति नबनाउनु, परम प्रभु आफ्नो परमेश्वर को नाउँ व्यर्थैमा नलिनु, शब्द दिन पवित्र मान्नु। र यो परमेश्वर से जुड़ेको आज्ञा हो। र 5 देखि 10 यो 6 आज्ञा मान्छे से जुड़ेको हो। तो त्यहाँ लेखेको छ कि आफ्नो बुबा र आमालाई आदर गर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, हत्या नगर्नु, आफ्नो छिमेकीहरूको विरुद्ध झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, त्यस्तो परमेश्वर आज्ञा दिनुभयो। र यो सबै आज्ञा हामी निरन्तर गर्नुहुन्छ। लालच हामी गर्नुहुन्छ र यो सबै आज्ञा हामी परमेश्वरले आज्ञा दिनेको कुरा हामी निरन्तर गर्छौँ। र यो 10 आज्ञा दिनेपछि मूसाको भाइ हारून थियो, त्यो हारूनले पाप गर्यो। त्यहाँ इजरायलीहरूले हारूनको त्यस्तो भन्नुभयो कि हाम्रो लागि भगवान बनाउनु। तर यो प्रस्थान 32 को 1 मा लेखेको छ कि हारूनले इजरायलीहरूले भन्नुभयो, हाम्रो निम्ति भगवान बनाउनुहोस्, हाम्रो अहिले भगवान छैन त हाम्रो लागि भगवान चाहिन्छ। मूसाको बारेमा हामीलाई थाहा छैन र अहिले हाम्रो लागि केही न केही गर्नुपर्छ, हाम्रो लागि भगवान बनाउनुपर्छ, त्यस्तो इजरायलीहरूले हारूनलाई भन्नुभयो। र हारूनले के गर्यो, हारूनले हुन्छ ठिक छ, र हारूनले सबैजनाको सुन माग्यो। सुन लिएपछि उहाँको लागि सुनको बच्चा भगवान बनाउनु भयो। त्यो नजरमा पाप गर्यो, उहाँको आफ्नो निम्ति भगवान बनाउनु, देवता बनाउनु भयो। र त्यस्तो परमेश्वर अघि त्यस्तो आज्ञा दिनुभयो थियो, म बाहेक और कुनै देवता देवीहरू नबनाउनु, त्यस्तो परमेश्वर भन्नुभयो, नगर्नु, नबनाउनु। र हारूनले त्यो पाप गरे र यो सबै र इजरायलीहरूले
त्यो बछडा हेरेर उहाँले खुस भयो, नाच्दै गाउँदै त्यहाँ उसको पूजा गर्नु थाल्यो। र यो सबै कुरा पाप उहाँले गर्यो। र प्रस्थान 32:19 मा लेखेको छ, र मूसा त्यहाँ आयो। त्यो हेर्नेपछि मूसालाई रिस उठ्यो, किनभने उहाँले परमेश्वरको आज्ञा तोड्नुभयो, परमेश्वर आज्ञाको तोडे। र यो सबै कुरा हेर्नेपछि मूसालाई रिस उठ्यो, र मूसाले त्यो सिलोपाटी त्यस्तो लिएको थियो त्यो फेल्नु थाल्यो, त्यो फुटाइदियो। र त्यहाँ मूसाले भन्नुभयो, यो तपाईहरूले के गर्यो? र परमेश्वरको दिएको आज्ञा उहाँले तोड्नुभयो। र त्यस्तो यो प्रस्थान 32:28 मा लेखिएको छ कि त्यो दिन मानिसहरू मध्येमा 300 जना जति मार्नु थाल्यो। त्यो दिन व्यवस्था आयो। त्यो दिन उहाँले व्यवस्थाको पालन नगर्नेपछि 3,100 जना मार्नु थाल्यो। र यो आज्ञा नपालन गर्नेपछि उहाँको जान दिनुभयो, र उहाँ सबै मर्नुभयो। र यो सबै कुरा हेर्नेपछि मूसाले पश्चाताप गर्नेको लागि वेदी बनाउनु भयो। त्यो वेदी बनाएपछि पश्चाताप गर्यो कि यो इजरायलीहरू र हारूनले पाप गर्नुभयो थियो, उसको लागि वेदी बनाएर मूसाले सबैजनाको लागि पापको क्षमाको प्रायश्चित गर्यो। र त्यो गर्नेपछि उहाँको पापद्वारा बच्नु भयो। र परमेश्वरको आज्ञा तोड्नेपछि उहाँको मृत्यु मिल्नुपर्छ र दण्ड मिल्नुपर्छ, त्यस्तो परमेश्वरले भन्नुभएको थियो। र हामी यो लेवी 20:20 मा लेखेको छ, विभिन्नहरू पापका दण्ड। र परमेश्वरले त्यो मूसाले त्यो शिलापाटी तोडेको, र परमेश्वरले फेरि बोलाउनु भयो, र परमेश्वरले फेरि त्यो शिलापाटी बनाएर दिनुभयो। और त्यहाँ परमेश्वरले फेरि 10 आज्ञा दिनुभयो, र परमेश्वर नियम दिनुभयो। र लेवी 20 मा छ कि मेरो आज्ञा नपालन गर्नेपछि म दण्ड दिन्छु, र आज्ञा पालन गर्नेपछि म आशिष दिन्छु। र लेवी 20 अध्यायमा लेखेको छ, विभिन्न पापहरूको दण्ड। आज्ञा पालन गर्नेपछि तपाईले धेरै आशिष पाउनेछौ, मेरो आज्ञा नमान्नेपछि तपाईहरूले दण्ड पाउनुहुन्छ, त्यस्तो परमेश्वरले लेख्नुभयो। र इजरायलीहरूले त्यस्तो बुझे कि हामी यो आज्ञाको पालन गर्नु सकिन्छ। अरे उहाँले त्यस्तो यो आज्ञा स्वीकार्नु भयो, अस हामी गर्नेछौँ। र उहाँले यो आज्ञाको पालन गर्न सकेन, उहाँको यो आज्ञाको पालन गर्न सकेन। और उहाँले त्यस्तो पाप गर्दै त्यस्तो गर्नुभयो, र उहाँको दण्ड मिल्यो। र परमेश्वर यो सबै कुरा हेरेपछि परमेश्वरले उहाँले यो पापद्वारा कसरी पापको क्षमा पाउनु सकिन्छ। र परमेश्वरले आज्ञा दिनुभयो कि मेरो लागि परमेश्वरले आज्ञा दिनुभयो कि यो पृथ्वी पर वेदी बनाउनु, जस्तो स्वर्गमा वेदी छ त्यस्तो यो पृथ्वीमा वेदी बनाउनु। प्रस्थान 25 अध्याय को 10 पदमा लेखिएको छ कि गवाहीको सन्दुक। र त्यहाँ कसरी सन्दुक बनाउने,
त्यस्तो लम्बाइ चौडाइ यो परमेश्वरले सबै कुरा भनेको त्यस्तो मुसाले त्यो वेदी बनाउनु भयो। र वेदी किन बनायो, कसको लागि यो वेदी बनाउनु भयो, र यो वेदी बनाएपछि परमेश्वरले त्यस्तो परमेश्वरले यो वेदी हाम्रो लागि बनाउनु भयो। किनभने परमेश्वरले तो व्यवस्था दिनुभयो थियो, त्यो व्यवस्थाको पालन हामी गर्न सक्दै थिएन, हामी गर्नु पाएन। त्यसैले परमेश्वरले यो मुसालाईको भन्नुभयो कि वेदी बनाने पछि पश्चाताप गरेर त्यस्तो पापको समाधान हुन्छ। र मुसाले त्यो वेदी बनाउनु भयो, र वेदी बनाने पछि के भयो हामी हेर्नेछौँ। र लेवी 4 अध्यायमा त्यहाँ लेखेको छ 27 पददेखि 35 सम्म यो सबै लेखेको छ। गहिराइसँग पढ्नेपछि तपाईहरूले बुझ्नु सकिन्छ। र त्यहाँ त्यस्तो 26 मा लेखेको छ कि यदि सामुदायिक मानिसहरूमध्ये कसैले अनजानमा पाप गर्छ र परमप्रभुको मनाही गर्नुभएको कुराहरू मध्येमा कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदै आफ्नो गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट भाकरी त्यसले लाउनु पर्छ। र यहाँ 27-28 मा लेखेको छ कि उहाँको पाप, त्यो मान्छेको पाप प्रकट होनेपछि उसको आफ्नो लागि निष्खोट भाकरी लानु पर्छ। र भाकरी लाने पछि उसको भाकरीको टाउको पर यो हात राख्ने पछि त्यो हाम्रो पाप त्यो भाक्रा पर जान्छ। भाक्राको निष्खोट त्यो हाम्रो माथि आउँछ। त्यस्तो मेरो पाप त्यो यो हात उसको टाउको पर रखने पछि मेरो पाप उसको माथि जान्छ, और उसको निष्खोट त्यो पाप छैन त्यो मेरो माथि आउँछ। त्यस्तो परमेश्वरले गरेको त्यहाँ भन्नुभयो। त्यो गर्ने पछि हाम्रो पापको क्षमा हुन्छ, हामी पापद्वारा और यो मृत्युद्वारा हामी बच्नु सकिन्छ। र आगे के लेखेको छ त्यो त्यहाँ पूजाहरूले त्यो पूजाहरूले निष्खोट भाकरीको रगत तो उसको यो गला काटेर उसको खून उसको रगत लिएर त्यहाँ वेदी बनाएको सिङमा त्यो खून पूजाहरूले त्यहाँ त्यस्तो लगान्छ। र यर्मिया 17 अध्याय 1 पदमा लेखेको छ, वेदीको सिङमा त्यहाँ हाम्रो पाप कुटिएको छ, लेखेको छ। र हाम्रो पाप कहाँ लेखेको छ? वेदीको सिङमा हाम्रो पाप त्यहाँ कुटिएको छ, लेखेको छ। र तपाईले त्यो पढ लिनु। यर्मिया 17 को 1 पदमा त्यस्तो लेखेको छ कि हाम्रो पाप त्यहाँ लेखेको छ। हाम्रो यानी सबैजनाको पाप त्यहाँ वेदीको सिङमा लेखेको छ। र त्यो पाप परमेश्वरले हेर्ने पछि त्यो मानिसको दण्ड मृत्यु मिल्छ। र त्यो पाप नदेख्ने पछि तो परमेश्वर दण्ड दिँदैन, परमेश्वरले त्यो पापको दण्ड
दिँदैन र त्यसैले त्यो परमेश्वरले भन्नुभयो यस्तो गर्नेपछि म मानिसको पाप सम्झने छैन, मनुष्यको पाप माफ गर्दिन्छु। यो सबै कुरा गर्नेपछि र मान्छेको पाप गर्नेपछि उहाँले आफ्नो लागि एक निष्कोट बाख्रा लान्छ। त्यो बाख्राको टाउको पर हात यस्तो राख्नेपछि त्यो बच्चाको रगत लिएर त्यो वेदीको सिङमा त्यहाँ त्यो पाप पुजारीहरूले पाप लिएको त्यो सिङमा त्यस्तो लगाउँछन्। त्यो लगानेपछि पाप देख्दैन। यहाँ यस्तो पाप लेखेको छ। एक्जाम्पलको लागि म बताउँछु। यस्तो यो के हो, यो त्यस्तो बुझ्लिनु मेरो पाप हो। र याजक पूजाहरूले रगत लिएर त्यस्तो लगाउँछन्। तर यस्तो लगानेपछि मानिसहरूको पाप देख्दैन। तर अहिले त रगत छ, तर अहिले केही देखिरहेको छ? मैले त्यस्तो लेखेको थिएँ, अहिले देखिरहेको छैन। र त्यस्तो ही परमेश्वरको नजरमा त्यो पाप देख्दैन, त्यो रगत देख्छ। त्यो रगत पवित्र निष्कोट बाख्राको त्यो रगत त्यहाँ लगाएको छ र त्यसको द्वारा मान्छेको पाप क्षमा हुन्छ। त्यस्तो गर्नेपछि मान्छेको माथि दण्ड रहँदैन, मृत्यु रहँदैन। त्यस्तो गर्दै गर्दै उहाँले आफ्नो पापको निम्ति पश्चाताप गरेर पाप गरेर छुटकारा पाउनु सकिन्छ। यो विधिको द्वारा उहाँले पापको छुटकारा गर्नु सकिन्छ। तर यो विधि नगर्नेपछि उहाँको माथि दण्ड आउँछ। उहाँ आफ्नो जानको लागि आफ्नो जान त्यहाँ दिनुपर्छ। र यो सबै विधि परमेश्वरले दिनुभयो। र यो विधि पाप गर्नेपछि उहाँले यो विधि गरेपछि उहाँले पापबाट मुक्त फ्री हुन्छ। र त्यस्तो सदाको लागि होइन, मात्र 1 सालको लागि उहाँले त्यस्तो छुटकारा पाउनु सकिन्छ। र हामी सदाको निम्ति पाउ सक्दैन, मात्र 1 सालको लागि हामी मात्र पाउनु सकिन्छ। र यो सबै कुरा हेर्नेपछि परमेश्वरले आफ्नो पुत्र दिनुभयो। र हामी कसरी सदाको निम्ति हामी कसरी पवित्र हुनु सकिन्छ, यो हामी अर्को भिडियोमा यसको अध्ययन गर्नेछौँ। र अहिलेको लागि धेरै धेरै धन्यवाद। जय मसीह। और म तपाईहरूको धेरै धन्यवाद दिन चाहन्छु कि तपाईहरूले यो भिडियो देखेर और मेरो कुरा तपाईले बुझ्नुभयो और मेरो नेपाली तपाईले समझ्नुभयो। त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ। जय मसीह। धन्यवाद।